सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौँ। 26 जनामा कोरोना संक्रमणको पुष्टि सम्बन्धी प्रसंगबाट मंगलबार देशभर पछिल्लो समय 4078 जनामा कोरोना परीक्षण गर्दा थप 26 जनामा कोरोना संक्रमणको पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 37 जना कोरोना मुक्त भएका छन्। पछिल्लो समय कुनै पनि संक्रमितको मृत्यु भएको छैन। हालसम्म कोरोना संक्रमणबाट जम्मा 11951 जनाको मृत्यु भएको मन्त्रालयले जनाएको छ। देशभर 5054 सक्रिय संक्रमित रहेको मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। 106 जना क्वारेन्टाइनमा रहेका छन्। मध्य प्रदेश सरकारले ल्याएको अध्यादेशलाई प्रतिस्थापन गर्न ल्याइएको विधेयक सर्वसम्मतले पारित भएको छ। मंगलबार बसेको प्रदेश सभा बैठकबाट दुवै अध्यादेशलाई प्रतिस्थापन गर्न बनेको विधेयक सर्वसम्मतले पास भएको सभामुख उपमा देवले जानकारी दिनुभयो। प्रदेश सरकारले ल्याएको अध्यादेश प्रदेश कृषि विश्वविद्यालय अध्यादेश 2078, प्राविधिक विश्वविद्यालय अध्यादेश 2078 लाई प्रतिस्थापन गर्न प्रदेश सभामा विधेयक ल्याइएको थियो। दुवै अध्यादेश प्रदेश सभाबाट पारित भएपछि प्रदेश सभाको बैठक केही बेरको लागि स्थगित भएको थियो। मध्य प्रदेश सरकारले संघ सरकारलाई काउन्टर दिँदै प्रदेश सरकारले स्थापना गरेको प्रदेश जनलोकपाल आयोगको काम प्रति सत्ता घटक दलकै सांसदले आपत्ति जनाएका छन्। नेकपा एकीकृत समाजवादीकी सांसद मञ्जु यादवले मध्य सरकारले गठन गरेको जनलोकपाल आयोगले स्थापना पश्चात कुनै काम गर्न नसकेको भन्दै आपत्ति जनाउनुभयो। मंगलबार बसेको प्रदेश सभा बैठकमा बोल्दै उहाँले विभिन्न ठाउँमा अनियमितता भइरहँदा संघ सरकार अन्तर्गत रहेका अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सक्रियता देखाइरहँदा मध्य सरकारले गठन गरेको जनलोकपाल आयोग भत्ता लिन बाहेक अहिलेसम्म केही गर्न नसकेको भन्दै जनलोक आयोगको टिप्पणी गर्नुभयो। सांसद यादवले सोमबार घुससहित मालपोत कार्यालय धनुषाका निमित्त प्रमुख पक्राउ परेको घटनाको चर्चा गर्दै हामीले जनलोकपाल गठन गरेका छौं, आज कहाँ सुतेको छ म प्रदेश सरकारसँग सोध्न चाहन्छु। विभिन्न ठाउँमा अनियमितता भइरहँदा अख्तियारले सक्रियता देखाइरहँदा जनलोकपाल आयोग देखाउनु पर्दैन कि भन्ने तलब भत्ता खानको लागि हामीले गठन गरेका हौं। प्रदेश सभा बैठकमा उहाँले आफ्ना जिज्ञासा राख्नुभयो। प्रदेश सरकारको सिफारिसमा प्रदेश प्रमुख हरिशंकर मिश्रले प्रदेश सभाको 8औं अधिवेशन अन्तको घोषणा गर्नुभएको छ। मंगलबार बसेको दोस्रो बैठकमा सभामुख सरोज कुमार यादवले प्रदेश प्रमुख मिश्रबाट प्राप्त पत्र पढेर सुनाउनु भएको थियो। सरकारको सिफारिसमा प्रदेश प्रमुख मिश्रले नेपालको संविधानको धारा 183 को उपधारा 2 बमोजिम मंगलबार राति 12 बजेदेखि 8औं अधिवेशन अन्त भएको जानकारी दिनुभयो। प्रदेश सभाको 8औं अधिवेशन मङ्सिर 29 गते सुरु भएको थियो। 4 महिनाको अवधिमा 20 वटा बैठकमा सरकारबाट 3 वटा विधेयक दर्ता भएका छन् भने 4 वटा विधेयक पारित भएका छन्। निर्णय अनुसार सिफारिस भई आए अनुरूप नेपालको संविधानको धारा 183 को उपधारा 2 बमोजिम मिति 2078 12 29 गते मंगलबार राति 12 बजेबाट प्रदेश सभाको अधिवेशन अन्त्य हुने घोषणा गर्दछु। हरिशंकर मिश्र, प्रदेश प्रमुख, मध्य प्रदेश, दिनांक 78 12 29। मान्य श्री बच्चा राउत अहिर 18, मान्य श्री गौरी नारायण शाह 18, मान्य श्री अलका कुमारी झा 17, मान्य श्री अशोक कुमार यादव 17, मान्य श्री किरण कुमारी राय 17, मान्य श्री परमिला देवी दास 17, मान्य श्री बाबूलाल शाह कानू 13, मान्य श्री जगत प्रसाद यादव 10, भरत प्रसाद शाह 8, मान्य श्री अशोक कुमार यादव, मान्य श्री गीता कुमारी यादव 5। यो बैठक चालू बैठक बाहेक जम्मा 28 घण्टा चल्यो। यो अधिवेशनमा सरकारबाट जम्मा 3 विधेयक दर्ता भएको छ भन्ने, सभाबाट 4 वटा विधेयक पारित भएको छ भन्ने, यो अधिवेशनमा 1 वटा विधेयक प्रमाणीकरण भएको छ। समग्रमा अहिलेसम्म जम्मा 58 वटा विधेयक दर्ता भएको छ भने 47 वटा पारित भएको छ र 44 वटा प्रमाणीकरण भएको छ। विभिन्न समितिमा छलफलको क्रममा 9 वटा विधेयक रहेको छ भने 2 वटा विधेयक सभामा निर्णयार्थ रहेको छ। यो अधिवेशनमा 2 वटा अध्यादेश स्वीकृत भएको छ भन्ने प्रदेश प्रहरी गठन, सञ्चालन र भर्ना सम्बन्धी संकल्प पारित भएको छ। साथै यो अधिवेशनमा प्रदेशको नाम र राजधानी सम्बन्धित निर्णय
सभाको 2/3 बहुमतबाट भयो, जुन यो अधिवेशनको सबभन्दा महत्त्वपूर्ण निर्णय हो। त्यस्तै एउटा विधेयक प्रमाणीकरण भएको छ। 8औं अधिवेशन मंगलबार दोस्रो पटक बाहेक 28 घण्टा चलेको सभामुख यादवले बताउनुभयो। मध्य प्रदेशका मुख्यमन्त्री लालबाबु राउतले मुलुकमा पाइने औषधिका गुणले भरिपूर्ण वनस्पतिको संरक्षण समृद्धिको आधार बन्न सक्ने बताउनु भएको छ। मंगलबार 23औं वनस्पति दिवसको अवसरमा वनस्पति अनुसन्धान केन्द्र धनुषाले धनुषाधाम स्थित वनस्पति उद्यानमा आयोजना गरेको कार्यक्रममा मुख्यमन्त्री राउतले मुलुकको ठूलो सम्पत्तिको रूपमा रहेको वनस्पतिको संरक्षण गरेर मनज्ञ आमदानी गर्न सकिने बताउनुभयो। नेपालमा पाइने जडीबुटीको माग विदेशमा समेत पर्याप्त मात्रामा रहे पनि संरक्षण हुन नसक्दा त्यतिकै खेर गइरहेको भन्दै उहाँले प्रदेशको एकमात्र वनस्पति उद्यानको संरक्षण आवश्यक रहेको बताउनुभयो। धनुषाधाम संरक्षित वन क्षेत्रसँग जोडिएको वनस्पति उद्यान पर्यटकीय विकासमा समेत टेवा पुर्याउने सम्भावना बोकेको उल्लेख गर्दै मुख्यमन्त्री राउतले उद्यान संघीय सरकार माथत रहे पनि विकासमा प्रदेश सरकारले समेत सहयोग गर्ने प्रतिबद्धता जनाउनुभयो। वनस्पति अनुसन्धान केन्द्रका प्रमुख ताहिर हुसैनको अध्यक्षतामा भएको उक्त कार्यक्रममा प्रदेश सभा सदस्य रामशिष यादव सहितका वक्ताहरूले वनस्पतिको उपयोगिताबारे प्रकाश पार्नु भएको थियो। धनुषा धाम वनस्पति उद्यानमा अहिले 276 प्रजातिका वनस्पतिहरू रहेको जनाइएको हो। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले आगामी स्थानीय तह निर्वाचनमा मधेस सरकारका पालिकाहरूमा भाग लिन उम्मेदवारहरूको सूची तयार पारेको छ। तयार पारिएको उम्मेदवारहरूको सो सूची सहित सो प्रतिवेदन लोसपा जिल्ला कमिटीहरू प्रदेश कमिटीलाई मंगलबार बसेको बैठकमा हस्तान्तरण गरेको हो। प्रदेशका थोटै जिल्लाका आफ्नो जिल्लाका पालिकाबाट सिफारिस भई आएको नामावली सूची सहित प्रतिवेदन जिल्ला कमिटीहरूले प्रदेशलाई हस्तान्तरण गरेको प्रदेश कमिटीले सो प्रतिवेदन अध्ययन गरी सिफारिसका लागि वैशाख 2 गतेसम्म केन्द्रीय कमिटीमा पठाइने प्रदेश अध्यक्ष जितेन्द्र सोनाले बताउनुभयो। प्रत्येक पालिकाहरूबाट सिफारिस भएका कान्छी उम्मेदवारहरूको सूची जिल्लाले संकलन गरी प्रतिवेदन तयार गरेर प्रदेश कमिटीलाई बुझाउने जानकारी दिएको छ। त्यसका अध्ययन गरी अन्तिम नामावली सूची सहितको प्रतिवेदन केन्द्रमा सिफारिस गरिने बताउनुभयो। जिल्लाहरूका आएका आकांक्षीहरू उम्मेदवारहरू मध्ये करिब 17-18 पालिकामा मेयर र उपमेयर सर्वसम्मत सहमति गरी नै पठाइएको छ भने केही ठाउँमा अन्य दलसँग तालमेल गर्न भनिएको छ। बाँकीमा 2 देखि 7 जना व्यक्तिसम्म आकांक्षी नामावली आएको प्रदेश सचिव राम विनोद चौधरीले जानकारी दिनुभयो। तालमेल गर्ने ठाउँमा हामी आवश्यक अन्य दलसँग स्थानीय स्तरबाटै छलफल गर्नेछौँ भने बढी उम्मेदवार देखिएमा सर्वसम्मत मिलाउने प्रयास गर्नेछौँ। त्यसले टुङ्ग्याउन नसके अन्तिम निर्णय केन्द्रीय कमिटीको हुनेछ उहाँले भन्नुभयो। प्रदेश अध्यक्ष जितेन्द्र सोनालको अध्यक्षतामा बसेको बैठकमा सचिव राम विनोद चौधरी, 8वटै जिल्लाका अध्यक्ष, जिल्ला तथा केन्द्रीय पर्यवेक्षकहरूको सहभागिता रहेको थियो। जनकपुर धामबाट अटोमेटिक पिस्तोल सहित 2 युवक पक्राउ परेका छन्। पक्राउ पर्नेमा महोत्तरीको जलेश्वर नगरपालिका 9 घर भए हाल जनकपुर धाम उपमहानगरपालिका 4 बस्ने 30 वर्षीय इन्द्रेश कुमार सिंह र महोत्तरीकै मनरा सिस्वा नगरपालिका 1 घर भए हाल जनकपुर धाम 8 बस्ने 19 वर्षीय लोटस भनिने अभिषेक कुमार सिंह छन्। दुवैजनालाई जनकपुर धाम उपमहानगरपालिका वार्ड नम्बर 10 स्थित प्रादेशिक अस्पताल अगाडिबाट पक्राउ गरेको धनुषाका प्रहरी प्रवक्ता डीएसपी जितेन्द्र कुमार बस्नेतले जानकारी दिनुभयो। J7P7932 नम्बरको मोटरसाइकलमा रामानन्द चोकबाट जानकी मन्दिरतर्फ जाने क्रममा दुवैजनालाई पिस्तोल सहित नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। दुवैलाई नियन्त्रणमा लिई हात हतियार तथा खर खजाना मुद्दा शीर्षकमा 10 दिन मुद्दा म्याद लिएर थप अनुसन्धान सुरु गरिएको डीएसपी बस्नेतले बताउनुभयो। मोटरसाइकल चोरी गरेर भाग्दै गरेको 2 युवकलाई पर्सा प्रहरीले नियन्त्रणमा लिएका छन्। पर्साको वीरगञ्ज महानगरपालिका 15 नेशनल मेडिकल कलेजमा पार्किङ गरी राखिएको रौतहटको फतुवा विजयपुर नगरपालिका 10 का लक्ष्मी चौधरी ना 35P591 नम्बरको मोटरसाइकल चोरी गरी भाग्दै गरेको 2 युवकलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय पर्साले जनाएको छ। पक्राउ पर्नेमा वीरगञ्ज 22 जगन्नाथपुर बस्ने 20 वर्षीय ऋषि पासवान, 19 वर्षीय शहीम मिया अन्सारी रहेका छन्। दुवैलाई प्रहरीले मोटरसाइकल चोरी गरेर भाग्दै गर्दा नियन्त्रणमा लिएको हो।
राष्ट्रपति विद्यादेवी भण्डारीले आउँदो वैशाख 30 गते हुने पालिका चुनावमा सेना परिचालन गर्न स्वीकृति दिनुभएको छ। पालिका चुनाव स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न राष्ट्रपति भण्डारीले स्वीकृति प्रदान गर्नुभएको राष्ट्रपति कार्यालयले निकालेको विज्ञप्तिमा उल्लेख छ। गएको चैत 17 गते राष्ट्रिय सुरक्षा परिषदको सिफारिसमा 24 गतेको मन्त्री परिषदको निर्णय र 24 गते प्रधानमन्त्री शेरबहादुर देउवाको सिफारिस अनुसार राष्ट्रपति भण्डारीले पालिकाको चुनावमा सेना परिचालन गर्न स्वीकृति दिनुभएको हो। सत्तारूढ दल नेपाली कांग्रेसको वैशाख 30 गते हुने स्थानीय निर्वाचनका सन्दर्भमा सञ्चालन भएको घर घर जाउँ नेपाली कांग्रेस जिताउँ अभियान उत्साहका साथ सम्पन्न भएको छ। कांग्रेस केन्द्रीय कार्य सम्पादन समितिको यसअघि फागुन 3 गते निर्णय बमोजिम सुरु भएको सो अभियानको अन्तिम दिन मंगलबार केन्द्रीय कार्यालय बीपी स्मृति भवनमा आयोजित पत्रकार सम्मेलनमा पार्टीका प्रवक्ता डाक्टर प्रकाश शरण महतले 7वटै प्रदेश र 753 पालिका 77 जिल्ला एवं यस अन्तर्गत 6743 वडा र 10,000 टोल समिति निर्माण भएको जानकारी दिनुभयो। मतदाताको गुनासो, चासो र सरोकार विषय सुन्यो। साथीहरू घर घरमा पुग्ने काम भयो। विगतमा गरेका कामहरू जनताको बीचमा सुस्पष्ट रूपमा राख्न सक्यौं। कतिपय भ्रमहरू चिर्न सफल भयो उहाँले भन्नुभयो। विगतमा कोभिड-19 महामारीमा पनि ओली सरकारको पालामा भएको घोटाला, रोजगारी गुम्ने र कोभिड व्यवस्थापन सुस्त भयो। त्यसलाई कांग्रेसको सरकारले 75.7% पूर्ण खोप र 66.1% दोस्रो चरणको खोप प्राप्त गर्न सफल भएको जानकारी दिनुभयो। समय लागेको छ, प्राविधिक कठिनाइहरू छन् र गठबन्धन तालमेलका पनि कुराहरू छन्। त्यो टुङ्गो लगाउने कुराहरू चाहिँ जटिल नै छन्, किनभने यो तल्लो तहको यो राष्ट्रिय निर्वाचन जस्तो सहज केन्द्रीय नेताहरू बसेर सीमित सङ्ख्याको यो संसद सङ्ख्या बाँडफाँड गरे जस्तो होइन। त्यसो हुनाले केही समय लागेको छ, तर त्यसको पनि चाँडै नै कहाँ कसरी हामीले तालमेल गर्यौं भन्ने कुरा पनि चाँडै यहाँहरूले थाहा पाउनुहुनेछ। यसमा चाहिँ खास गरेर हामीले केन्द्रीय समितिले निर्णय गरेको छ, जसमा स्थानीय परिस्थिति र आवश्यकता अनुसार हामीले तालमेल गर्ने, गठबन्धनमा रहेका दलहरूसँग तालमेल गर्ने भन्ने कुरा नै हो। त्यसकै आधारमा कहाँ आवश्यक छ, कहाँ कति आवश्यक छ, के आवश्यक छ, त्यसको निर्णय विभिन्न तहको संरचनालाई जुन पार्टीले हाम्रो विधानले अधिकार दिएको छ त्यो अनुसार नै सम्पन्न हुन्छ। केही दिन यहाँहरूले यो थाहा पाउनको लागि धैर्यता गर्नुहोला। होइन, जनताको कुराहरू पनि हामीले सुन्यौँ र खास गरेर कतिपय कुराहरू त हामीले यसरी घर घरमा गएर बुझाउन नसक्दाखेरि पनि त्यो धेरै चाहिँ भ्रमका कुराहरू थियो, त्यसलाई हामी चिर्न सफल भयौँ। जस्तो कतिपय ठाउँमा एमसीसीको कुराहरू आएको थिए, कतिपय ठाउँमा विकास निर्माणका कुराहरू नेपाली कांग्रेसले गर्यो। उहाँहरूलाई के लागेको थियो भने यो त अरूले नै गर्यो, अरूले नै पहिला प्रचार गरेका थिए। ती कुराहरूलाई पनि हामीले त्यो भ्रमलाई पनि चिर्न सफल भयौँ। र सँगसँगै हामी के कुरामा सफल भयौँ भने जुन ओलीजीले 5 वर्षको लागि नेतृत्व पाउनु भएको थियो, जनताको विश्वास उहाँले प्राप्त गर्नुभएको थियो, उहाँ त्यसलाई पुरा गर्न नसकेर पहिल्यै असफल हुनुभयो। के भ्रम पर्या हुनसक्छ भने न केन्द्रले नै यसो भनिदिने हो कि, अब अनेकौँ अफवाहहरू पुग्छन् नि त, अफवाह फैलाइन्छ, त्यो भएर यहाँ आइपुग्नु भएको हो। हाम्रो स्पष्ट कुरा छ, हामी चाहिँ यथार्थवादी हौँ। हामी सबैले आफ्ना कुराहरू बढाइ चढाइ गऱ्यौँ भनेदेखि यो तालमेल अप्ठ्यारोमा पर्छ। रियलिस्टिक हौँ, जे आफ्नो स्ट्रेन्थ छ त्यसकै आधारमा जहाँ आवश्यकता छ त्यो अनुसार हामीले गठबन्धन गऱ्यौँ भने त्यो परिणाममुखी हुन्छ भनेर हामीले भनेका छौँ। उहाँले यो अभियान सुरु गर्दा पार्टी एकता र सौहार्दताका साथ एकताबद्ध भएर अगाडि जाने, जिम्मेवारी लिने लगायतका मुख्य 8 उद्देश्य राखिएको बताउनुभयो। प्रवक्ता महतका अनुसार विगतमा भ्रष्टाचार प्रकरणको विषयमा कुनै परिवेशमा कांग्रेस सरकारको पक्षमा उभिएको अमेरिकी आर्थिक सहायता मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीको परियोजनाबारे भ्रम पैदा गरिएको थियो। त्यो चिर्ने र पारित गर्ने काम गरिएको भन्ने कुरा जनताको बीचमा राख्ने काम गरेको बताउनुभयो। उहाँको
भनेको उहाँले स्थानीय निर्वाचनका लागि केही प्राविधिक कठिनाई रहेको र यसमा उम्मेदवारीको विषय पनि छिट्टै टुङ्गो लाग्ने भनाइ छ। उहाँले गठबन्धनमा तालमेलको कुरा छ, राष्ट्रिय निर्वाचनमा सीमित संख्याको काटछाँट गरे जस्तो होइन, यसका पनि चाँडै नै कसरी तालमेल गर्ने भन्ने कुरा थाहा पाउने बताउनुभयो। नेकपा माओवादी केन्द्रले प्रत्येक जिल्लामा कम्तीमा पनि एक पालिका प्रमुखको उम्मेदवार महिलालाई बनाउन कडाइका साथ परिपत्र गरेको छ। कुल 753 पालिकामा त्यसरी महिलालाई नेतृत्व दिँदा 77वटै पालिकाको प्रमुखमा महिलाको नेतृत्व हुने माओवादीको बुझाइ छ। त्यस्तै पालिकामा एउटा वाडामा पनि महिलालाई नै उम्मेदवार बनाउनु पर्ने बाध्यकारी व्यवस्था गरेको छ। जनसङ्ख्यामा पनि महिलाको संख्या पुरुषको भन्दा बढी भएकोले पनि नयाँ वैकल्पिक नेतृत्वको विकास गर्ने उद्देश्यका साथ महिलालाई उम्मेदवारीमा प्राथमिकता दिनुपर्ने अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जारी गर्नुभएको परिपत्रमा उल्लेख छ। महिलाले नेतृत्व गरेको पालिकामा विकास निर्माणको काम प्रभावकारी भएको, बेरुजु जस्ता विषयमा कुनै समस्या नभएको एवं नागरिकको माग अनुसारको काम भएको निष्कर्षका साथ यस्तो व्यवस्था गरिएको माओवादीले जनाएको छ। माओवादीको विधान अनुसार स्थानीय पालिका समितिमा 53% बराबरको सहभागिता महिलालाई गराइएको छ। 7 प्रदेश मध्ये गण्डकी र कर्णाली प्रदेशको नेतृत्वमा माओवादीले महिलालाई प्रदान गरेको छ। नेकपाको संविधानले पनि सरकार हरेक निकायमा नेपालको संविधानले पनि सरकारका हरेक निकायमा महिलाको सहभागिता 33% हुनुपर्ने अनिवार्य व्यवस्था गरेको छ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले राष्ट्रिय सभा सदस्यमा मनोनित नारायण प्रसाद दाहाललाई पद तथा गोपनीयताको शपथ गराउनु भएको छ। राष्ट्रिय सभाको दिगो विकास तथा सुशासन समितिको बैठक कक्षमा आयोजित कार्यक्रममा अध्यक्ष तिमल सिन्हाले सदस्य दाहाललाई शपथ गराउनु भएको हो। शपथपछि अध्यक्ष तिमल सिन्हाले सदस्य दाहाललाई संघीय संसदको लोगो समेत प्रदान गर्नुभएको थियो। अध्यक्ष तिमल सिन्हाले सदस्य दाहाललाई राष्ट्रिय सभाको गरिमा उच्च राख्दै काम गर्न शुभकामना दिनुभयो। शपथ ग्रहण कार्यक्रममा संघीय संसद सचिवालयका महासचिव डाक्टर भरतराज गौतम लगायतको उपस्थिति थियो। दाहालले विधि र थितिको विकासमा कार्य गर्ने बताउनुभयो। प्रक्रिया पद्धति सिस्टमलाई फलो गर्दै देखेर जनताका अगाडि हिजै देखाउँ, अहिले यहाँ बने भनेर होइन। हामी चाहिँ अब फिल्डमा भएको मान्छेले जनताका अगाडि देशको चाहिँ लागि हामीले जे प्रतिबद्धता जाहेर गरेका थियौँ त्यसलाई कानुनत व्यवहारत चाहिँ कार्यान्वयन गर्ने कुरामा नै बढी चाहिँ हुनेछ। जसरी हामीले चाहिँ भनेका छौँ समृद्ध नेपालको कुरा गरेका छौँ, त्यो समृद्ध नेपाल नारामा होइन प्र्याक्टिकल्ली चाहिँ कसरी लान सकिन्छ भन्ने कुरा मैले आफ्नो ठाउँबाट चाहिँ प्रयत्न गर्ने कुरा नै हुन्छ जस्तो लाग्छ। अर्को चाहिँ अब देशको राष्ट्रियता, जनताको सार्वभौमता होइन, अखण्डतालाई, राष्ट्रको अखण्डतालाई चाहिँ कहीँबाट आँच आउने खालको चाहिँ भयो भने त्यसमा डटेर लड्ने कुरा नै हुन्छ। त्यसको निम्ति चाहिँ आफ्नो ठाउँबाट चाहिँ प्रयत्न गर्ने कुरा नै हुन्छ। अब राष्ट्रिय सभा मेरो प्रतिनिधि सभा त त्यति अनौठो थिएन। राष्ट्रिय सभा नयाँ भएको हुनाले अलिकति अब केही दिन त मैले बुझ्न पनि जरुरत पर्छ। राष्ट्रपति विद्यादेवी भण्डारीले यही चैत 25 गते दाहाललाई मन्त्री परिषदको सिफारिसमा राष्ट्रिय सभा सदस्य मनोनित गर्नुभएको हो। सरकारले नेपालको संविधानको धारा 86 को उपधारा 2 खण्ड ख बमोजिम उहाँलाई राष्ट्रिय सभा सदस्यमा मनोनित गर्न राष्ट्रपति समक्ष सिफारिस गरेको थियो। प्रधानमन्त्री शेरबहादुर देउवाले शहरी पूर्वाधार निर्माणमा बन्ने र त्यसपछि खन्ने प्रवृत्तिको अन्त्य गर्दै समन्वयात्मक तवरले विकास निर्माणको काम गर्न युटिलिटी करिडोर सहितको शहरी विकास विधेयक तर्जुमा गर्न आवश्यक रहेको बताउनु भएको छ। शहरी विकास मन्त्रालयले आयोजना गरेको राष्ट्रिय शहरी नीति, शहरी विकास ऐन र युटिलिटी करिडोर ऐन तर्जुमा सम्बन्धी परामर्श गोष्ठीमा उहाँले युटिलिटी करिडोरको अवधारणा कार्यान्वयन गर्न केही ठूला नगरहरूमा आगामी आर्थिक वर्षदेखि पाइलट प्रोजेक्ट सुरु गरिने उहाँले बताउनुभयो। आवश्यकता रहेको छ। युटिलिटी कोरिडोरको अवधारणा कार्यान्वयन गर्दै केही ठुला नगर सहरहरूमा आगामी आर्थिक वर्षदेखि नै पाइलट प्रोजेक्ट सुरु गरिनेछ। तराई मधेस केन्द्रीय सघन शहरी विकास कार्यक्रम मार्फत
जनसाङ्ख्यिक सन्तुलन कायम गर्न तथा पहाडी जिल्लाबाट तराई मधेसमा हुने बसाइसराई निरुत्साहित गर्न आगामी वर्षदेखि हिमाली तथा पहाडी नगरपालिकाहरूमा समेत विस्तार गरिनेछ। शहरी विकास सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न र विकास निर्माणका लागि दोहोरोपना हटाई सरकारी खर्चमा समेत कम गर्न सकेमा मुलुकको शहरी विकासले काँचुली फेर्न सक्ने विश्वास दिएको छु। नेपालको शहरीकरणमा देखिएका समस्या तथा चुनौतीहरूलाई सम्बोधन गर्न नयाँ शहरी नीति मार्फत मुख्यतः समुन्नत राष्ट्रिय शहरी विकास र शहरी प्रणालीको सुनिश्चित गर्ने उत्पादनशील शहरी पूर्वाधारको पहुँचमा विस्तार गर्न शहरी विकासका लागि समुचित स्रोत परिचालन गर्ने अन्तर सरकारी समन्वय शहरी सुशासन सुनिश्चित गर्ने विषयहरू सम्बन्धित विश्वास लिएको छु। अहिले काठमाडौँमा जुन किसिमको फोहोर व्यवस्थापन भएको छैन, ठाउँ ठाउँमा फोहोर थुप्रिएको छ। यस सम्बन्धमा म अहिले मन्त्रीजीलाई के अवगत गर्न चाहन्छु भने यसमा चाहिने यो फोहोर व्यवस्थापन गर्नु जरुरी छ। त्यसका लागि फोहोर व्यवस्थापनबाट ग्यास निकाल्न सकिन्छ, विद्युत निकाल्न सकिन्छ भन्ने मैले आफैले देखेर आएको छु। धरानमा त्यहाँ चाहिँ उनीहरूले राम्रो गरेर काम गर्नुभएको छ। त्यसले चाहिँ टेम्पो समेत चलाएको छ, गाडी समेत सानो ग्यासवाला चल्ने गाडी समेत चलाएको छ। त्यसकारण चाहिने र बिजुली पनि बन्ने सम्भावना छ। यो फोहोरको थुप्रोलाई व्यवस्थित गर्न सहर सफा राख्नु एकातिर मद्दत गर्नेछ भनेदेखि अर्कोतिर त्यसबाट फाइदा पनि नेपालले लिन सक्छन्, खास गरेर सहरका बासिन्दाहरूले लिन सक्छन्। त्यसरी पनि ध्यान जानुपर्छ मलाई लाग्छ। यसका लागि पनि बरु मलाई केही विदेशी पदार्थहरूले पनि यस सम्बन्धमा कुरा गरेका छन्। हामी त्यसको लागि चाहिँ काम गर्न तयार छौँ भनेका छन्। उनीहरूसित कुरा गरेर भए पनि काठमाडौँ हाम्रो सुन्दर सहर अत्यन्त जताहेर तथा फोहोर फ्याँकिएको छ। यसले गर्दाखेरि यो हाम्रो नेपालको सुन्दर सहर काठमाडौँ त्यसको पनि जाने यस्तो हाल देखेपछि अत्यन्तै बडा दुर्भाग्यपूर्ण कुरा भएको छ। हामी सबैका लागि यो लाजमर्दो कुरा हो। यसमा गर्दैछु भन्ने सबै साथीहरूलाई गर्ने पनि अनुरोध गर्छु। तराई मधेस केन्द्रित घन शहरी विकास कार्यक्रम मार्फत जनसांख्यिक सन्तुलन कायम गर्न आवश्यक रहेको प्रधानमन्त्रीको भनाइ थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अहिले पनि परिवर्तनलाई उल्ट्याउने खोज्ने तत्त्वहरू सक्रिय रहेको बताउनुभयो। संघीय लोकतान्त्रिक गणतन्त्र र समानुपातिक समावेशी चरित्रको संविधानलाई रुचिकर नठान्नेहरूले यसलाई विघटन गर्ने कसरतमा रहेकोले जनताको अनुभूति गर्ने गरी विकासमा फड्को मार्नुपर्ने उहाँको भनाइ छ। गर्ने सन्दर्भमा राज्यको तर्फबाट राजनीतिक नेतृत्वको तर्फबाट भएका कमीहरू हामीले जानेर देख्छौँ। हामीले त्यसको समीक्षा गर्नै पर्छ। मलाई के महसुस हुन्छ भने संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्रीको हैसियतमा मैले जिम्मेवारी सम्हाल्दै गर्दा मेरो दिमागमा एउटा चिज थियो, मोडेल विकासको के हुन सक्छ भन्दा मध्य पहाडी लोकमार्ग जरुरी छ, हिमालको फेदबाट पनि एउटा पूर्व पश्चिम राजमार्ग जरुरी छ र अनि लिङ्क रोडहरू जरुरी छ। त्यसले गाउँघरमा पनि विकासलाई तीव्र गतिमा प्रभावित पार्नेछ। गाउँबाट सहर पस्ने जनसङ्ख्याको चापलाई त्यसले घटाउनेछ। पहाडबाट तराईतिर झर्ने जो प्रवृत्ति छ त्यसलाई रोक्नेछ र सन्तुलित विकासको एउटा नयाँ प्रक्रिया अगाडि बढ्नेछ भन्ने परिकल्पना, एउटा सपना हामीले देखेका थियौँ। त्यो अनुसार मध्य पहाडी लोकमार्ग सुरु गर्ने काम पनि हामीले गर्यौँ। त्यो अब करिब करिब अन्तिम चरणतिर जाँदैछ र हामीले सहरी विकासको नीति बनाउँदा या विधेयक बनाउँदा हामीले भौतिक पूर्वाधार विकास यसरी गरौँ कि त्यो भौतिक पूर्वाधारको विकासले मानिसहरू चाहिँ को अवस्थिति या उनीहरूको चाहिँ बसाइसराईको प्रवृत्तिलाई रोक्न सकोस्। हामीले यति ठुलो परिवर्तन र संविधान लिपिबद्ध गरेर यति धेरै अधिकारका कुरा गर्यौँ, तर संविधानले निर्दिष्ट गरे अनुसारका विधेयकहरू बनाउने, विकासका त्यस्ता परियोजनाहरू अगाडि बढाउने र त्यसमा आवश्यक ध्यान केन्द्रित गर्नेतिर
हामी सबै राजनीतिक दलहरू, कर्मचारी तन्त्रका सबै पदाधिकारीहरू या अरू सबै विज्ञहरू पनि जुन तागतको साथ, जुन शक्तिको साथ हामी लाग्नु पर्थ्यो, नयाँ परिवर्तन र नयाँ संविधानले नेपाली जनतामा जो आशा र उत्साह जगाएको थियो, त्यसै अनुसार अब जनताको जीवनमा, गाउँमा होस् या सहरमा पनि अब सकारात्मक परिवर्तन हुन्छ भन्ने किसिमका नीति, योजना, कार्यक्रम, विधान, विधेयक, कानुन बनाउने प्रक्रिया जुन तीव्रताको साथ अगाडि बढ्नु पर्थ्यो र जनताले प्रत्यक्ष अनुभूत गर्ने परिस्थिति बनाउनु पर्थ्यो, त्यसमा कहीँ न कहीँ हामी चुकेका छौँ। अन्ततः प्रतिरोध गर्ने काम गर्छौँ भन्ने मलाई लाग्दैन, तर कम्तीमा पनि एउटा दीर्घकालीन नीतिका आधारहरू बनायौँ। अब देश अगाडि बढ्ने बाटो यो हो है भने हामीले चाहिँ सुस्पष्ट बाटो मार्गदर्शन मात्रै गऱ्यौँ भने पनि प्रधानमन्त्रीज्यू हामी धेरै कामहरू गर्न सक्छौँ भन्ने मलाई लाग्छ र एउटा आधार तयार पार्ने काममा यो गोष्ठीले एउटा महत्त्वपूर्ण भूमिका खेलोस् भन्ने मलाई लाग्छ। अहिले हाम्रो शहरी विकास मन्त्री युवा पनि हुनुहुन्छ, महिला पनि हुनुहुन्छ, स्वाभाविकले उहाँमा धेरै एउटा आकाङ्क्षाहरू पनि छन्। त्यसकारणले यो देशलाई अर्बनाइजेसन गर्ने क्रममा एउटा चाहिँ भिजन चाहिँ स्थापित गरिहालौँ, नीति स्थापित गरौँ, एउटा बाटो स्थापित गरौँ भन्ने उहाँमा पक्कै पनि त्यो भावना छ। सायद त्यो भावनाको पनि एउटा प्रतिबिम्ब हो भन्ने मलाई लाग्छ। उहाँले नेपालका लागि आम जनताले ल्याएको परिवर्तनको प्रक्रियालाई जनताले अनुभूत गर्ने गरी विकासमा गति लिने र फड्को कसरी मार्ने भन्ने महत्त्वका साथ उठाउनु पर्ने बताउनुभयो। कांग्रेस केन्द्रीय सदस्य शेखर कोइरालाले असन्न स्थानीय तह निर्वाचनका उम्मेदवार छनौटमा केन्द्रको हस्तक्षेप भएको भन्दै आपत्ति जनाउनु भएको छ। नयाँ वर्षको अवसरमा मंगलबार नेपाल निजामती कर्मचारी युनियनले गरेको शुभकामना आदान प्रदान कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले आफ्नै निर्णय र निर्देशन अवज्ञा गरेर केन्द्रबाट उम्मेदवार छनौटमा हस्तक्षेप भएको बताउनुभयो। स्थानीय जिल्ला र क्षेत्रबाटै उम्मेदवार छनौट गर्ने र आवश्यकता र औचित्यका आधारमा चुनावी तालमेल गर्न स्थानीय तहलाई भनिएको भए पनि अहिले केन्द्रबाटै उम्मेदवार छनौटमा हस्तक्षेप भएको भन्दै उहाँले आपत्ति जनाउनुभयो। संयम र धैर्यताका साथ अघि बढ्न कांग्रेस नेता तथा कार्यकर्तालाई उहाँले आग्रह गर्नुभयो। नेपाल नेता कोइरालाले राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीलाई निलम्बन गर्ने सरकारको निर्णयप्रति आपत्ति जनाउनुभयो। देशको अर्थतन्त्र ओह्रालो लागेको बेला गभर्नर निलम्बनले झन ओह्रालो लाग्ने उहाँको भनाइ छ। रोक्ने प्रयास गरिरहेका हुन्छ। गलत काम अगर अर्थ मन्त्रालयले गरेको छ भने, गलत काम गरेको छ भने त्यसलाई रोक्ने प्रयास गरिरहेका हुन्छ। किनभने मौद्रिक नीति बनाउने जिम्मेवार निकाय त राष्ट्र ब्याङ्क हो। यो कुरालाई हामीहरूले मध्यनजर गरिकन उहाँले विलासिताको सामानमा आयात अहिले नगर्नुहोस्, किनभने हामीहरूको विदेशी सञ्चित 6 महिनाको लागि मात्रै छ भनेर भनिसकेपछि त्यो लिक भयो भन्ने कुरा आयो। त्यो त हामी सबैले भन्दैछौँ विलासिताको सामानहरू रोक्नु पर्यो भन्ने। विलासिताको सामान मात्रै होइन, सुपारीको आयात किन चाहियो, मरिचको आयात किन चाहियो, छोडाको आयात किन चाहियो, मटर दाना किन चाहियो आयात गर्नु। त्यसले कति तपाईको अर्बौं रुपियाँ विदेशी रकम हामीहरूको सञ्चित खतम हुन्छ। 25 यो कुराहरूलाई राष्ट्र ब्याङ्कले रोक्न खोज्यो, गभर्नरजीले रोक्न खोज्नुभयो भने के गलत होला? उहाँका केही कमी कमजोरीहरू छैनन् म भन्ने, तर अर्थतन्त्र ओह्रालो लागिरहेको बेलामा गभर्नरलाई अनाहक किसिमले तपाईको निलम्बन गर्नु सरासर गर्नु पर्यो। ओम्नी त हामीले नै विरोध गरे हो, तपाईहरुले विरोध गरेको, हामी सबैले विरोध गरिरहेका हौं। के कारणले गर्नु पर्यो? रोक्ने प्रयास गरिरहेका हुन्छ गलत काम। एशियाली विकास बैंक जस्ता वित्तीय संस्थाले नेपालको अर्थतन्त्र र गतिविधिलाई हेरिरहेको भन्दै उहाँले
अर्थतन्त्र ओह्रालो लागेको बेलामा गभर्नरसँग तालमेल मिलेन भनेर गभर्नरले आफ्नो कुरा सुनेनन् भनेर निलम्बन गर्नु एकदम गैर जिम्मेवार हो। कांग्रेस नेताद्वय गोविन्द राज पोखरेल र मिनेन्द्र रिजालले पनि गभर्नर अधिकारीको निलम्बन प्रति आपत्ति जनाउनुभयो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्तारूढ 5 दलीय गठबन्धनले आगामी वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचन सार्ने षड्यन्त्र गरिरहेको आरोप लगाउनु भएको छ। अध्यक्ष ओलीले विप्लव नेतृत्वको नेकपालाई देखाएर सरकारले स्थानीय तहको निर्वाचन सार्ने षड्यन्त्र गरिरहेको तर्क गर्नुभयो। नेकपा एमाले जिल्ला कमिटी ललितपुरले मंगलबार आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले चुनाव सार्ने षड्यन्त्रको मतियार नबन्न पनि विप्लव नेतृत्वको नेकपालाई आग्रह गर्नुभयो। ओलीले चुनाव सारेर स्थानीय तहलाई रिक्त बनाउने 2059 सालमा आफूले गरेको गल्ती दोहोर्याउने काम नगर्न प्रधानमन्त्री शेरबहादुर देउवालाई चेतावनी दिनुभयो। स्थानीय तहको निर्वाचन सारेर देशको हित विरुद्ध हुने उल्लेख गर्दै अध्यक्ष ओलीले त्यो आफ्नो पार्टी र नेपाली जनतालाई सह्य नहुने बताउनुभयो। अध्यक्ष ओलीले विप्लव नेतृत्वको नेकपा कार्यकर्तालाई रिहा गर्न र चुनावमा भाग लिने वातावरण तत्काल बनाउन पनि सरकारसँग आग्रह गर्नुभयो। एमालेले गरेको महाधिवेशन नीतिका लागि, कार्यक्रमका लागि, विधिका लागि कस्तो नीतिमा, कस्तो संगठन, कस्तो संरचना, कसरी परिचालन, कसरी सञ्चालन, कस्ता विकासका नीतिहरू, कस्तो राज्य सञ्चालनका नीतिहरू, सबैका लागि एउटा विधान, नीति र विधान सम्बन्धी महाधिवेशन छुट्टै गर्यो एमालेले विधान सम्बन्धी चर्चै गरेन भन्ने समेत हल्ला छ। नेकपा एमाले मात्रै यस्तो पार्टी रह्यो नेपालमा जसले देशका समस्या के हुन्, तिनको समाधान कसरी हुन्छ भन्ने सम्बन्धमा छलफल गर्ने। फुर्ती लगाए पनि एमालेले चौडा गरेका, चिल्ला पारेका बाटामा गाडी कुदाउने हो। जसले जे भने पनि एमालेले बनाएका पुलमाथि हिँड्ने हो, एमालेले बनाएको झोलुङ्गे पुल तर्ने। एमालेका कार्यकर्ताले होइन, जुनसुकै पार्टीका कार्यकर्ता सबैले पाउँछन्। अनि त्यस्तो पार्टीमा नलागेर अरू पार्टीमा किन आउनु? शेरबहादुरजी चुनाव रोक्ने षड्यन्त्रमा लागिसक्नुभयो, प्रचण्ड माधव लागिसक्नुभयो। अहिले विप्लवलाई अगाडि सार्नुपर्छ। विप्लवले दर्ता गर्नु भएन पार्टी। 13 महिना अगाडि विप्लवहरू खुल्ला राजनीतिमा आउनुभयो, मूलधारको राजनीतिमा आउनुभयो। अनि यो सबै प्रक्रिया हेर्नुभएको छ। अहिले आएर विप्लवजीहरू के भन्न थाल्नुभयो भने हाम्रो पार्टी दर्ता भएको छैन, दर्ता गर्न समय चाहियो, अलिक महिना समय चाहियो हामीलाई। अनि अस्ति समय दिँदाखेरि किन दर्ता गर्नु भएन? म विप्लवजीलाई, तपाईँलाई नेपाली जनताले अलिक इमान्दार नेताको रूपमा बुझ्छ। तपाईँ लोकतन्त्र विरुद्धको षड्यन्त्रको मतियार नहुनुहोस्, तपाईँलाई इमान्दार नेताको रूपमा बुझ्छ। अध्यक्ष ओलीले माओवादी केन्द्रको भाँडो रित्तिएर वीरको मात्र बाँकी रहेको टिप्पणी गर्नुभयो। उहाँले माओवादी केन्द्र र माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीलाई कांग्रेसको पुच्छरको संज्ञा दिनुभयो। पुच्छर भए पनि सिंह भए पनि यिनीहरू खासमा कांग्रेसी नै भएको अध्यक्ष ओलीको आरोप थियो। उहाँले कांग्रेसको जिउमा हिडेको झिंगा र मच्छर धपाउने काममा माओवादी केन्द्र र माधव नेपाल नेतृत्वको नेकपा यस लागि परेको दोहोर्याउनुभयो। अध्यक्ष ओलीले 40 करोड काण्ड बाहिरिएपछि नेपाल राष्ट्र बैंकमा गभर्नर महाप्रसाद अधिकारीमाथिको सरकारले कारबाही गरेको भन्दै आपत्ति जनाउनुभयो। 40 करोड काण्डमा मिलेर खाने अर्थमन्त्री जनार्दन शर्माको योजना सफल हुन नसकेपछि गभर्नरमाथि सरकारले कारबाही गरिएको उहाँको आरोप थियो। अध्यक्ष ओलीले सरकार भ्रष्टाचार र कमिसनमा लिप्त भएको आरोप लगाउनुभयो।
कुनै एक पदमा मात्र उम्मेदवार उठाउँदा महिला नै हुनुपर्ने निर्णय खारिज भएको छ। निर्वाचन आयोगले गठबन्धन गरेर चुनाव लड्न दलहरूले पालिकाका प्रमुख वा उपप्रमुख मध्ये एकजना महिला उम्मेदवार उठाउनु पर्ने भन्ने निर्देशन फिर्ता लिएको जनाएको हो। आयोगले दलहरूलाई चैत 16 र 22 गते निर्वाचन व्यवस्थापनलाई लैंगिक तथा समावेशी मैत्री बनाउन सम्बन्धमा दिएको नम्बर 6 लाई संशोधन गरेको जनाएको छ। आयोगले मंगलबार प्रेस विज्ञप्ति निकालेर दलहरूलाई दिएको निर्देशन बुन्दा नम्बर 6 मा संशोधन गरी स्थानीय तहको प्रमुख र उपप्रमुख वा अध्यक्ष वा उपाध्यक्षको पदमध्ये कुनै एक पदमा मात्र उम्मेदवारी दिने दलले महिलालाई उम्मेदवार मनोनयनमा प्राथमिकता दिने हुनुपर्ने अन्यथा भएकोले सच्याइएको भनेको छ। यस पालिकाको प्रमुख र उपप्रमुख, अध्यक्ष र उपाध्यक्ष मध्ये कुनै एक पदमा मात्र उम्मेदवारी दिने राजनीतिक दलले महिलाको मनोनयन व्यवस्था गर्ने भन्ने निर्देशन दिएको थियो। अब आर्थिक समाचार। नेपालमा अर्थतन्त्रका सूचक झनै नकारात्मक बनेको छ। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको गएको साउनदेखि फागुनसम्मको विवरण अनुसार मूल्य वृद्धि 7.14% पुगेको छ। सबैभन्दा धेरै घिउ तेलको मूल्यमा 26.34%, तरकारीको मूल्यमा 14%, दूध र अण्डाको मूल्यमा 11.3% तथा दाल गेडागुडीको मूल्यमा 10.3% ले बढेको छ। राष्ट्र बैंकले यो वर्ष मूल्य वृद्धिलाई 6% को सीमामा राख्न लक्ष्य राखेको थियो। अरु प्राय सबै सूचकहरू पनि नकारात्मक बनेका छन्। राष्ट्र बैंकले सार्वजनिक गरेको विवरण अनुसार गएको साउनदेखि फागुनसम्ममा वैदेशिक व्यापारमा 11 खर्ब 61 अर्ब रुपैयाँ घाटा भएको छ। यो गएको वर्ष यही अवधिको तुलनामा 34.5% धेरै हो। यस्तै साउनदेखि फागुनसम्म नेपालले 1 खर्ब 48 अर्ब रुपैयाँको वस्तु निर्यात गरेकोमा 13 खर्ब 9 अर्ब रुपैयाँको वस्तु आयात गरेको छ। आर्थिक वर्षको पहिलो 8 महिनामा गएको वर्षको तुलनामा 1.7% थोरैमा अर्थात् 6 खर्ब 31 अर्ब 19 करोड रुपैयाँ रेमिटान्स भित्राएको छ। फागुनसम्ममा विदेशी मुद्राको सिंचिती 9 खर्ब 58 करोड डलरमा सीमित भएको छ। यो सिंचिती 6 महिनाभन्दा धेरै बढी समयको वस्तु र सेवाको आयात धान छ। कुल गृहस्थ उत्पादनको तुलनामा चालु घाटा 8% नाघेको जोखिमपूर्ण मानिनेमा नेपाल यस्तो घाटा 11% पुगेको छ। अब अन्तर्राष्ट्रिय समाचार। फिलिपिन्समा सामुद्रिक आँधी पछि बाढीको पहिरोमा परेर ज्यान गुमाउनेको संख्या 25 पुगेको छ। फिलिपिन्सको पूर्वी र दक्षिणी क्षेत्रमा रहेको लेते राज्यका बेबे शहरमा 22 जनाको ज्यान ले ज्यान गुमाएका छन्। त्यहाँ थप 6 जना बेपत्ता भएका छन्। अरु 3 जनाको दायाभो क्षेत्रमा ज्यान गएको हो। ठूलो पानीसँगै आएको मेगी नामक आन्धीका कारण 13,000 भन्दा धेरै नागरिक विस्थापित भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। आँधीले घरको छाना उडाउनुको साथै जताततै रुखहरू ढालेको छ। बिजुलीको आपूर्ति ठप्प छ। सयौं गाडीमा क्षति पुगेको छ। यातायात सेवा प्रभावित भएको छ। त्यहाँको सरकारले आँधी प्रभावित क्षेत्रका बासिन्दालाई सुरक्षित ठाउँमा जान र सचेत रहन अनुरोध गरेको छ। मेगी फिलिपिन्समा आएको यो वर्षको पहिलो आँधी हो। फिलिपिन्समा यसअघि गराइएको डिसेम्बरमा आएको राई नामक आँधीका कारण 400 भन्दा धेरैले ज्यान गुमाएका थिए। रुसले फिनल्यान्ड र स्विडेनलाई पश्चिमा सैन्य संगठन नेटोमा सामेल नहुन आग्रह गरेको छ। रुसले फिनल्यान्ड र स्विडेन नेटोमा सामेल भई युरोपमा स्थायित्व नआउने चेतावनी दिएको बीबीसीले जनाएको छ। रुसी राष्ट्रपति कार्यालयका प्रवक्ता दिमित्री पेस्कोभले नेटो संगठन रुससँग विभिन्न देशमा अस्थिरता निम्त्याउने माध्यमको रूपमा रहेको आरोप समेत लगाउनु भएको छ। रुसले गएको फेब्रुअरी 24 देखि युक्रेनमा आक्रमण गर्दै आएको छ। युक्रेन नेटोमा सामेल हुन नहुने रुसको मुख्य माग छ। आउँदो जुनको सुरुमा फिनल्यान्ड र स्विडेनले नेटो सदस्यबारे छलफल हुने सम्भावना छ। तर रुसले युक्रेनमा गरेको आक्रमणपछि फिनल्यान्ड र स्विडेनमा नेटोमा सामेल हुने पक्षमा जनमत बढ्दो छ। सन् 1949 मा सोभियत विस्तार खतराको सामना गर्न नेटोको गठन भएको थियो।
ऋण भुक्तानीमा अस्थायी रोक लगाएको छ। विदेशी मुद्रा संचित कम भएपछि तत्कालका लागि विदेशी ऋणको ब्याज तथा किस्ता भुक्तानीमा रोक लगाएको गभर्नर पी नन्दलाल बिरासिंघेलाई उद्धृत गर्दै जनाएको छ। पत्रकार सम्मेलन ऋण तिर्न प्रयोग हुने विदेशी मुद्रा केही समयका लागि इन्धन खाद्यान्न लगायतका वस्तु खरिद गर्न सक्ने भएकोले ऋण तिर्ने कामलाई स्थगित गरेको बताउनु भएको छ। अहिले ऋण भुक्तानीको असम्भव अवस्थामा आइसकेको यस्तो निर्णय गर्नु परेको उहाँको भनाइ छ। श्रीलङ्कामा खाद्यान्न औषधिको अभावसँगै लामो समयदेखि विद्युत कटौती हुँदा त्यहाँका नागरिकको जनजीवन कष्टकर बनेको छ। श्रीलङ्काले अर्को हप्ता अन्तर्राष्ट्रिय मुद्रा कोष IMF-सँग ऋण कार्यक्रममा वार्ता सुरु गर्ने भएको छ। यसैबीच जीवन बचाउने औषधि अभावमा श्रीलङ्कामा ठूलो संख्यामा नागरिकहरूको ज्यान जाने सक्ने डाक्टरहरूले चेतावनी दिएका छन्। हृदयघातका उपचार गर्ने औषधिहरू र नवजात शिशुलाई सास फेर्न प्रयोग हुने ट्याब्लेटहरू देशव्यापी अभाव भएको भन्दै स्वास्थ्यकर्मीले यस्तो चेतावनी दिएका हुन्। खेलकुद समाचार। एशियन कप छनौटको अन्तिम खेलमा पनि नेपाल अफगानिस्तानसँग पराजित भएको छ। छनौटबाट बाहिरिसकेको नेपाल मंगलबार आफ्नो अन्तिम खेलमा अफगानिस्तानसँग 8-1 गोल अन्तरले पराजित भएको। किर्गिस्तान बिस्केकमा भएको खेलमा अफगानिस्तानका लागि अब्दुल गफार ह्याट्रिक तथा हामिद रिजा मोटार्जा मोहम्मदी अली अमिरी रिजा करिमी सायद हमदी 1-1 गोल गरे। त्यस्तै नेपालका लागि एकमात्र गोल सुमित श्रेष्ठले गरे। छनौट अन्तर्गत नेपाल पहिलो खेलमा उज्बेकिस्तानसँग 5-1 गोल अन्तरले पराजित भएको थियो भने दोस्रो खेलमा ताजिकिस्तानसँग 11-1 गोल अन्तरले पराजित भएको थियो। AFC फुटसल एशियन कप छनौट प्रतियोगिताको समूह बी मा रहेको नेपालले कुनै पनि खेल जित्न सकेन। नेपालले 3 गोल गर्दा 24 गोल बेहोर्यो। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।